चौतर्फी दबावपछि सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। स्थानीय तहका जनप्रतिनिधिको म्याद जेठ 5 गते सकिन लागेको अवस्थामा सरकारले वैशाख 30 गते चुनाव गर्ने निर्णय गरेको हो। सत्ता गठबन्धनमा तीनै तहको चुनाव एकै पटक अर्को वर्षको फागुनमा गर्ने सम्मको बहस हुँदा त्यसको चर्को विरोध भएपछि सरकार पदाधिकारीको म्याद सकिनु अगावै चुनाव गर्ने निर्णयमा पुगेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज अपराह्न बसेको मन्त्री परिषद बैठकले वैशाख 30 गते एकै चरणमा चुनाव गर्ने निर्णय गरेको जानकारी सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दिएका छन्। आज बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु र अरू आज बसेको मन्त्री परिषदका महत्त्वपूर्ण जो निर्णयहरू छन् ती निर्णयहरू नियमित रूपले सञ्चार मन्त्रालयमा भोलि म यहाँहरू मार्फत सबैमा सुसूचित गर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। वैशाख 30 गते एकै चरणमा निर्वाचन जेठ 4 गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो सरकारका समक्ष। सरकारले अहिले वैशाख 30 गते निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ र निर्वाचन आयोगले वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ। लामो रस्साकसीपछि सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। वैशाख 30 गते एकै चरणमा चुनाव गर्ने घोषणा गरेको सरकारले मिति तोक्न भने निकै सकस बेहोर्नु पर्यो। गठबन्धनका प्रमुख नेताले स्थानीय तहको आसन्न निर्वाचन सार्न खोज्दा 3 तहको निर्वाचन एकसाथ गर्नेदेखि कानुनी अडचनसम्मको बहाना तिर्स्याउँदा प्रधानमन्त्री शेरबहादुर देउबा वैशाखमै निर्वाचन गराउन कसरी तयार भए त? स्थानीय तहको निर्वाचन 2079 सालको माघ फागुनमा गर्ने गरी कानुन संशोधनको गृह कार्य नै भइरहेका बेला नेपाली काङ्ग्रेसले गत माघ 14 गते आफ्नो केन्द्रीय समितिको बैठक राखेको थियो। भर्चुअल रूपमा भएको बैठकमा निर्वाचनको कुनै कुरा भएन। कार्य सम्पादन समिति गठन गर्दै 5 मिनेटमै बैठक सकियो। तर बैठकपछि सभापति देउबा सहित 5 नेता बसेर करिब 2 घण्टासम्म स्थानीय तहको निर्वाचनको विषयमा छलफल गरे। जुन छलफलमा 2 उपसभापति र 2 महामन्त्रीले गठबन्धनका अन्य नेताको लहीलहीमा लागेर स्थानीय तहको निर्वाचन सार्ने खेलमा लागे काङ्ग्रेसको साख सिद्धिने भन्दै तत्काल निर्वाचनको मिति तोक्न देउबालाई दबाब दिएका थिए। पार्टीभित्रैबाट समयमै निर्वाचन गर्न देउबामाथि दबाब बढे पनि तल्लो तहमा पार्टीको पूर्ण संरचना तयार नै नभएको एकीकृत समाजवादी र कमजोर बन्दै गएको माओवादी केन्द्र तत्काल चुनावमा जान तयार भएनन्। संविधान र ऐनका व्यवस्थालाई उनीहरूले अडचनका रूपमा देखाएका थिए। संविधानसम्म ढङ्गले गराउनलाई जोड बल गर्नु पर्यो। संविधानसँग बाजी नै गरिकन ऐनसँग बाजी नै गरिकन त्यसको प्रतिकूल हुने गरिकन चाहिँ निर्वाचन गराउँदाखेरि कोर्टमा त भोलि क्वेसन उठ्छ, अदालतमा क्वेसन उठ्छ। क्वेसन उठ्दाखेरि त सरकारले त जवाब दिनुपर्ने हुन्छ। त्यसो भए हुनाले चाहिँ कानुनी रूपले चाहिँ तपाईँको मिस नहुने गरिकन संविधान अनुसार मिस नहुने गरिकन संविधान सम्मत ढङ्गले चाहिँ गराउने कुरामा ध्यान दिनुपर्ने सरकारप्रतिको हाम्रो सुझाव यही हो भनेर चाहिँ सरकारप्रति एउटै भोइसबाट दिएको सुझाव। माओवादी केन्द्र र एकीकृत समाजवादीले संविधान र ऐनलाई कारण देखाए पनि निर्वाचनमा जान नचाहनुको कारण काङ्ग्रेसभित्र निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने आवाज बलियो बन्दै जानु नै थियो। तर माघ 13 गते प्रधानमन्त्री देउबालाई शीतल निवास बोलाएर राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचन तोकिएकै मितिमा गर्न दबाब दिइन्। निर्वाचन आयोगले त दबाब दिइरहेकै थियो। गठबन्धन बिनै चुनावमा गए पराजय बेहोर्ने डरबाट ग्रस्त माओवादी र समाजवादीलाई माघ 15 गतेको बैठकमा गठबन्धन कायमै राखी निर्वाचनमा जाने विश्वास प्रधानमन्त्री देउबाले दिलाए। त्यस्तै देउबाले जेठपछि चुनाव गर्दा स्थानीय तहका पदाधिकारीले नयाँ बजेट समेत ल्याउने र त्यसबाट मत प्रभावित पार्न सक्ने डर देखाएर पनि दाहाल र नेपाललाई चुनावमा मनाएका थिए।
अहिले भने उनीहरूले चुनावबाट आफूहरू कहिले पनि भाग्न नचाहेको भन्न थालेका छन्। नयाँ पार्टी भनेर त्यस्तो होइन कि अब हामी छुट्टिएको, हामी त विद्रोह गरेर आएको हो नि त। हामीले नयाँ पार्टी खोलेको नि विद्रोह गरेर आएको, विद्रोह गरेर जनता हामीसँग छ र हामीलाई विश्वास पनि छ कि जनताले हामीलाई धेरैभन्दा धेरै मत दिन्छ र धेरै भोट लिएर हामी अगाडि बढ्छौँ र जित्छौँ पनि विश्वास छ। त्यसो त प्रमुख प्रतिपक्षी एमाले पनि संसद अवरोध खुलाउनेदेखि एमसीसीमा साथ दिने विषयमा चुनावलाई नै प्रमुख शर्तका रूपमा अघि सारेको थियो। अझ नागरिक समाजको खबरदारीले पनि देउबालाई चुनाव सार्न वा टार्न सोच्नुपर्ने बनाएको थियो। सबैतिरबाट दबावमा परेका प्रधानमन्त्रीले चुनाव घोषणा गरी छाड्ने मनसाय दर्शाएपछि भने माओवादी र एकीकृत समाजवादी सहमति जनाउन बाध्य भएका थिए। गठबन्धनलाई मनाइसकेपछि देउबाले निर्वाचन आयोगसँगको परामर्शमा थप कानुनी जटिलता नआउने गरी मन्त्री परिषदबाट वैशाख 30 को मिति तय गरेका हुन्। स्थानीय तहको निर्वाचन जेठबाट पर धकेल्न चाहिरहेको सत्तारूढ गठबन्धन अहिले आएर निर्वाचन वैशाख 30 गते गर्न तयार भएको छ र सरकारले पनि मिति घोषणा गरिसकेको छ। राष्ट्रपति, निर्वाचन आयोग, प्रमुख प्रतिपक्षी नेकपा एमालेको निरन्तरको दबाव र नागरिक समाजको निरन्तरको खबरदारीले सत्तारूढ गठबन्धन र सरकार वैशाख 30 गते नै निर्वाचन गर्न बाध्य बनेको हो। क्यामेरामा जय तामाङ र सुशील बास्कोटाका साथमा अङ्गराज न्यौपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 भएको व्यवस्था बाझिने भन्दै लामो समय छलफल भयो। यस विषयमा सत्ता गठबन्धनले कानुन व्यवसायीहरूसँग छुट्टै राय पनि लियो। तर निर्वाचन आयोगले ऐनमा भएको व्यवस्थालाई नै आधार मानेर सरकारलाई वैशाखभित्रै निर्वाचनको मिति घोषणा गर्नुपर्ने र त्यसका लागि कुनै कानुनी अडचन नहुने राय दिएको थियो। अन्ततः वैशाखभित्रै चुनावको मिति तय गरेर सरकारले कानुनी दुविधाको समेत अन्त्य गरिदिएको छ। 2074 सालमा स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। पहिलो वैशाख 31 मा, दोस्रो असार 14 मा र तेस्रो असोज 2 मा। यी 3 तिथिमध्ये कसलाई आधार मान्ने स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिएको मान्ने भनेर लामै छलफल भयो। हुन त निर्वाचन आयोगले कानुन मन्त्रालयका पदाधिकारीदेखि महान्यायाधिवक्ता र अरू कानुनविदसँग छलफल गरी पहिलो चरणको चुनावकै मितिलाई आधार मान्ने निर्णय गरिसकेको थियो। तर लामो सांगठनिक आधार र तयारीलाई हेरी तत्काल चुनावमा जान नचाहेका सत्ता गठबन्धनका केही घटकले असार र असोजमा छानिएका जनप्रतिनिधिलाई जेठमै घर पठाउनु अन्याय हुने भन्दै असोजपछि मात्र चुनाव गर्नुपर्ने तर्क अघि सारेका थिए। 5 वर्षे कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गर्न सकिने संविधानको सुविधालाई प्रयोग गरी असोजबाट पनि अरू 6 महिना पर धकेल्नेसम्मको प्रयास भएको थियो। तर संविधानविदहरूले भने निर्वाचन आयोगकै लयमा जेठ 5 गते नै सबै जनप्रतिनिधिको कार्यकाल सकिने स्पष्ट कानुनी व्यवस्था भएकाले गलत व्याख्या गर्न नमिल्ने भनेका छन्। संविधानले स्थानीय निकायको कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने जुन चाहिँ व्यवस्था छ, त्यसको अर्थ के हो भनेदेखि चाहिँ स्थानीय निकायको कार्यकाल मौजूदा स्थानीय निकायको कार्यकाल सम्पन्न हुनु अगाडि नै अब आउने स्थानीय निकायको निर्वाचन सुरु गर्न मिल्दैन भन्ने अर्थमा चाहिँ लिन मिल्दैन। सम्पन्न गर्नेसम्म चाहिँ 6 महिना चाहिँ उता जान हुँदैन भन्ने अर्थमा हामीले लिनुपर्छ। त्यसले गर्दाखेरि यसको चाहिँ हार्मोनियस इन्टरप्रिटेसन भन्छौँ, यसलाई चाहिँ हामीले तालमेल मिल्ने गरिकन व्याख्या गर्दै जानुपर्छ। संविधानको धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुने उल्लेख छ। त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संविधानमै लेखिएको छ। यस्तै स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 मा सदस्यको निर्वाचन गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुने उल्लेख छ। गठबन्धनका घटकले यही प्रावधानमा प्रश्न उठाएका थिए। तर संविधान तथा ऐन कानुन कतै पनि स्थानीय तह खाली हुने व्यवस्था नभएकाले वैशाखभित्रै चुनाव गर्ने सरकारको निर्णयले जेठ 5 अगावै नयाँ जनप्रतिनिधि आइसक्नुपर्ने व्यवस्थाको सम्मान गरेको संविधानविदको ठम्याइ छ। अब यस्तो छ, हामीले त्यसमा धेरै चाहिँ माथापछि गर्नु पर्दैन, किनभने यो स्थानीय तह निर्वाचन सम्बन्धी ऐन जुन छ 2073 सालको, त्यसले त्यसमा स्पष्ट रूपमा उल्लेख गरिदिएको छ। त्यो उल्लेख के हो भने कि पहिलो निर्वाचन
पहिलो मितिको निर्वाचनलाई नै चाहिँ निर्वाचन अवधि कायम गर्ने भनेर। कुनै पनि निर्वाचन तपाईँको जनताको म्यान्डेट लिने हो नि, अनि म्यान्डेट चाहिँ पटक पटक एउटै निर्वाचनको 3 पल्ट 4 पल्ट गरेर लिँदैन। हामीले त्यो बेला किन लियौँ भने देशमा अशान्ति थियो, अनि त्यो अशान्तिका कारणले गर्दा एउटा राउन्डमा निर्वाचन गर्नु पर्यो हैन त। त्यो चाहिँ एउटा के भने वस्तुगत परिस्थितिको कारणले, तर अब त्यो स्थिति छैन। स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिनुभन्दा एक दिन भए पनि अगाडि चुनाव गर्नुपर्ने निर्वाचन आयोगको राय अनुसार गत मङ्गलबार जेठ 4 गते चुनाव गर्ने सल्लाह भएको थियो। थप कानुनी अडचन आउन नदिन सरकारले सोमबार बिहान फेरि आयोगसँग सल्लाह गरेको थियो। त्यसै अनुसार वैशाख 30 मिति सरकारले घोषणा गरेको हो। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरे लगत्तै निर्वाचन आयोगले चुनावका लागि आवश्यक पर्ने भवन, सवारी साधन, फर्निचर लगायत भौतिक सामग्रीको विवरण सरकारसँग मागेको छ। सबै स्थानीय तहसँग समन्वय गरी माघ मसान्तसम्म विवरण उपलब्ध गराउन आयोगले संघीय मामिला मन्त्रालयलाई पत्राचार गरेको हो। आयोगले निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि स्थानीय तहबाट कम्प्युटर, ल्यापटप, प्रिन्टर र स्क्यानर व्यवस्थापन गर्ने व्यवस्था मिलाइदिन पनि भनेको छ।